समाजवादको त्यो खालको एउटा बन्ने उन्मुख भएको पार्टीले समाजवादको कुरा गरेर चाहिँ यो जनता भुलभुल्याउने काम मात्रै भयो भन्ने एका थरीको तर्क छ। अब यसो भनिरहँदाखेरि चाहिँ के अब अरू मात्रै सुकिला मुकिला हुने, माओवादी चाहिँ हुँदै नहुने भन्ने कुरा पनि होला होइन? खास हुनुपर्ने चाहिँ के हो? 64 सालमा नेकपा माओवादी केन्द्रको स्थान कुन थियो सबैलाई थाहा छ। त्यो बेला चाहिँ जनतामा जाने, कुटो कोतालो खन्ने, मकै बडमास खाने कुरा नगर्ने। अब 78 सालमा आएर अब 15 दिन भए पनि, वर्षमा 15 दिन भए पनि गाउँमा चाहिँ गोडमेल गर्न जाने कुराहरू गर्नु, यसको पछाडिको कारण के हो? अनि यसमा दुईटा कुरालाई अलि तुलना गरेर हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ समाजवादी मोडेलको सन्दर्भमा तपाईँले अघि पनि भन्नुभयो, विजयजीले पनि केही कुरा राख्नु भएको छ। त्यो समाजवादी मोडेल भने के? जस्तो नेपाली काङ्ग्रेसले पनि समाजवाद भन्छ। नेपालको संविधानमा हामीले समाजवाद उनु अथवा व्यवस्था राजनीति भनेका छौँ, त्यो सही छ। समाजवाद उनु भन्नलाई अप्ठ्यारो केही भएन। त्यसमा संविधानले त्यो परिकल्पना गर्यो। अथवा हामी पुँजीवादबाट समाजवादमा प्रवेश गर्दैछौँ, त्यसको बादमा पुँजीवाद अथवा पुँजीको प्रयोग गरेर समाजवाद उन्मुख छौँ भनेर हामीले चाहिँ सबैले स्वीकार गरेर त्यो दस्तावेज आयो जो हाम्रो संविधान भयो। अब नेपाली काङ्ग्रेसले के भन्छ भन्दा हामी चाहिँ पनि समाजवादी हौँ। अब कम्युनिस्ट पार्टीहरूले के भन्छ भन्दा हामी पनि समाजवादी हौँ। भन्दाखेरि समाजवादका मोडल के हुन्? जस्तो हिजो बिपीले भनेको समाजवाद र चाहिने कार्ल मार्क्सले अथवा त्यस पछाडि लेनिनले अभ्यास गरेको समाजवाद एउटै हो त भन्दा फरक छ। जस्तो आजको चिनिया समाजवाद र चाहिने भारतले अभ्यास गरेको समाजवाद एउटै हो भन्दा फरक छ। त्यसैले मोटो रूपमा त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एउटा लोकतान्त्रिक समाजवाद, एउटा मार्क्सवादी समाजवाद। अब मार्क्सवादी समाजवाद भन्ने अलिकति कम्युनिस्टहरूले त्यसलाई फलो गर्छन्। लोकतान्त्रिक समाजवाद भनेपछि चाहिँ अलिकति अब डेमोक्रेट भनिन्छ, त्यही त्यसलाई डेमोक्रेट भन्ने नभने आफ्नो ठाउँमा छँदैछ। खालि मैले भन्न खोजेको ठिक छ, माओवादी केन्द्रले अथवा चाहिने माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल प्रचण्डले समाजवादको चाहिने एउटा चाहिने सोच्नुभयो। समाजवाद चाहिँ ल्याउन सकिएन, संविधानमा त लेख्यौँ, तर समाजवाद हामीले स्थापना गर्नुपर्छ भन्ने उहाँले ठान्नुभयो। र मलाई लाग्यो यो यसका लागि मैले प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ ओभरअलमा उहाँको सोच ठिकै छ। सोचलाई त्यसले केही नभनौँ, उहाँले समाजवाद उन्मुख संविधानमै लेखिसकेपछि समाजवाद स्थापना गर्न कुनै पार्टीले चाहिँ आफ्नो दस्तावेज लेख्ने कुरा त स्वाभाविक भयो। त्यसका आधारहरू दिनु भएन, एउटा त्यो त्यहाँनिर ल्याएको भयो। अब दोस्रो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अघि विजयजीले पनि सङ्केत गर्नुभयो, माओवादीलाई तपाईँ यसो हेर्नुभयो भने माओवादीको यो एउटा भूमिगत 10 वर्षको चाहिँ उहाँको भूमिगत राजनीति, त्यस पछाडिको चाहिँ अहिलेको शान्तिपूर्ण राजनीतिले हेर्नुभयो भने माओवादीमा चाहिँ साँच्चै भन्यो भने हिजो कार्ल मार्क्स र एङ्गल्सले चाहिँ 1848 मा म्यानिफेस्टो लेख्नुभयो। अघि तपाईँले सर्वहाराको कुरा गर्नुभयो। सर्वहाराको अधिनायकत्व भनेको चाहिँ त्यो बेलामा चाहिँ एकदमै दुईटा वर्ग ठुलो विभेद, ठुलो खाडल भयो। धनी धनी नै हुने र गरिब धेरै गरिब हुने। अन्त समाजमा समानता कसरी कायम गर्ने अथवा राज्यका स्रोतहरूसँगको इक्वेल चाहिने बाँडफाँड कसरी हुने सन्दर्भमा त्यो थ्योरी उहाँले लिएर आउनु अथवा त्यो दर्शन आयो। आजका दिनमा नेकपा माओवादी केन्द्रले यदि आफूलाई साँच्चै चाहिँ म समाजवाद स्थापना गर्छु भनेर ठान्ने हो भने मैले भनेको चाहिँ सबभन्दा कुरा के भने माओवादीभित्र भएको वर्ग, दुई तीनवटा वर्गको जुन जन्म छ नि त्यसलाई निश्चित गर्नुपर्छ, समाप्त गर्नुपर्छ। माओवादी आज एउटै छैन। तपाईँले झट्टै हेर्दा चाहिँ नेकपा माओवादी केन्द्र अथवा पुष्पकमल दाहाल प्रतिनिधित्व गरेर माओवादी देख्नुहुन्छ। तर त्यो पार्टीभित्र तपाईँले अघि उहाँले भने जस्तो यसो हेर्नुभयो भने मान्छेहरूको वर्ग फरक छ। एउटा हुने खाने वर्ग छ, एउटा चाहिँ नहुने वर्ग छ, एउटा चाहिँ श्रमिक वर्ग छ, एउटा चाहिँ सामन्त वर्ग छ। सामन्त मैले के अर्थ भनेको उसको निश्चित चाहिँ नेपालको निश्चित चाहिने स्रोतहरूमाथि उसको पहुँच र त्यसको नेतृत्व प्रचण्डले नै गर्नुहुन्छ। मलाई भन्नुहुन्छ भने भन्न अप्ठ्यारो केही छैन, त्यसको नेतृत्व प्रचण्डले नै गर्नुहुन्छ। तपाईँले यसो हेर्नुहोस्, माओवादी सरकारमा भएको बेला अवस्था कसले लिन्छ? एकदम लिमिटेड मान्छेले लिन्छ, त्यति मान्छे दोहोरिन्छ। अथवा प्रचण्डको यसो तपाईँले ओभरअल पोलिटिक्स जीवनशैली हेर्नुहोस् होइन, उहाँको चाहिँ सबै कुरा हेर्नु भने उहाँले भन्न त भन्नुहुन्छ, तर त्यसलाई छोड्न सक्नुहुन्न। जस्तो मैले अघि प्रसङ्ग आयो, जुन प्रचण्डले आजका दिनमा समाजवादका निम्ति म गाउँ जान्छु भनेर भन्नुहुन्छ भने सबभन्दा पहिला के गर्नु पऱ्यो भने उहाँले आफूलाई सुधार गर्नु पऱ्यो नि त। उहाँ कस्तो ठाउँमा बस्नुहुन्छ भने एकजना चाहिँ नि होइन दलाल पुँजीवादको विरोध गर्नुहुन्छ, तर दलाल पुँजीवादका उत्पादक एकजनाकोले दिएको घरमा बस्नुहुन्छ। त त्यो घरमा बसेर उहाँले समाजवादको कुरा गर्नुहुन्छ र साँच्चै भन्यो भने जनतासँग जोड्ने कुरा गर्नुहुन्छ। त्यहाँनिर त्रुटिपूर्ण त्यहीँनिर छ। अर्को कुरा, प्रचण्डले के रिभ्यू गर्नु पऱ्यो भने आजका दिनमा किन बाबुराम भट्टराईले छोडेर गए, किन मोहन वैद्यले छोडेर गए, किन विप्लवले छोडेर गए, किन रामबहादुर थापा बादलले छोडेर गए भन्ने कुरालाई महसुस नगर्ने हो भने जस्तो भन्नु न, तपाईँ समय ठिक हुने तर तपाईँको सहयोगता छोड्ने भन्ने त हुन्न नि, दुनियाँ हुन्छ र। तपाईँ सही भए त सहयोगता तपाईँसँगै बस्छ नि। तर प्रचण्डको पोलिटिक्स कस्तो देखियो भन्नुहुन्छ भने उहाँले चाहिँ अब एउटा त उहाँ 32 वर्षदेखि पार्टीमा निरन्तर प्रमुख हुनुहुन्छ, उहाँ त्यो छोड्ने तयारी हुनुहुन्न।
त्यसमा पनि उहाँले चाहिँ जहिले पनि आफू चाहिँ निर्णय गर्दाखेरि जस्तो आफूलाई चुनौती दिने मान्छे चाहिँ नेताहरूलाई अथवा सहयोगका कमान्डरलाई बिस्तारै पाखा लाउँदै गर्नुहुन्छ, कारबाही विभिन्न ठाउँमा कारबाही गर्नुहुन्छ। हिजो जनयुद्धको बेला पनि बाबुरामहरूमाथि कारबाही भएकै हो। पछि पनि तपाईँको चाहिँ बाबुरामले धेरैचोटि भनेको मलाई याद छ अहिले पनि कि यो पार्टीमा यदि म बस्ने हो भने प्रचण्डले बाँचुन्जेल नेतृत्व लिनुहुन्छ। अब उहाँले मानेर बस्नु म सक्ने अवस्था रहेन, किन नीति चाहिँ मैले बनाउने, नेतृत्व प्रचण्डले गर्ने कुरा मलाई स्वीकार छैन भनेर छोड्नु भयो नि त। मूल कुरा यही हो, धेरै कुरा अरू आफ्नो ठाउँमा छ। त्यसले मैले भन्न खोजेको ओभरअल के भने यदि कम्युनिस्ट पार्टीले अझ आफूलाई क्रान्तिकारी दाबी गर्ने, है क्रान्तिकारी होइन भन्ने अर्को बसको विषय हो। क्रान्तिकारी दाबी गर्ने कम्युनिस्ट पार्टीले सबभन्दा पहिला चाहिँ के भने उसले साँच्चै यो कम्युनिस्ट हो, साँच्चै समाजवाद ल्याउन खोजेको हो भने चाहिँ उसले सबभन्दा पहिला आफूलाई रिभ्यू गर्नु पऱ्यो क्या। प्रचण्डले महसुस गर्नु, एउटा व्यक्तिले एउटा नेताले जस्तो नेतृत्वले धेरै कुरा महसुस गर्यो ठिक छ, तर बारम्बार गल्ती गर्ने बारम्बार महसुस गर्ने भन्दा त उहाँले छोडेर ल मैले चाहिँ धेरै अब म यत्रो लामोसँग नेतृत्व गरेँ, अब म मार्फत मैले जे गर्न सकेँ गरेँ, बरु चाहिँ अर्को ढङ्गले अर्को पुस्ता अथवा अर्को चाहिँ जेनेरेसन अथवा म पछिको अर्को नेतृत्व कोही आउँछ चाहिँ समाजवाद उन्मुख सोच लिएर आउँछ भने त्यसलाई स्वागत गर्छु भन्न सक्नु पऱ्यो क्या। गल्ती महसुस मात्रै गरेर नि भएन। विजय जस्तो यो 52 सालदेखि अहिले 78 सालसम्म आइरहँदाखेरि नेकपा माओवादीको जुन स्थान छ त्यो स्थानलाई चाहिँ जति स्खलनको हामीले कुरा गऱ्यौँ नि, एउटा पार्टीमा नेतृत्वले अरूलाई चाहिँ आफू सरहको लागि कारबाही गर्दै जाने, आफू नै सर्वेसर्वा बन्ने भन्ने परिपाटी नेकपा माओवादीमा देखा परेको छ। त्यस अनुरूप रामबहादुर थापा, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य लगायतका चन्द होइन, नेत्रविक्रम चन्द लगायतका जति पनि त्यहाँ चाहिँ सहपाठीको रूपमा चाहिँ एउटा सिङ्गो पार्टी थियो, यसको पछाडि मात्रै पुष्पकमल दाहाल हुन्, अरूको कमजोरी छ कि छैन? अनि कमजोरी कस्तो भने उनीहरूको 10 वर्ष जनयुद्ध गर्ने एउटा ग्रुप थियो, पछि जनयुद्ध नगरेको ग्रुप जनमोर्चा जुन प्रवेश गर्यो त्यसको हालिमुहाली त्यहाँ भएको छ। अहिले हेर्नुहोस् त्यो जनमोर्चा र प्रचण्ड बिचको जुन एकता भएको छ उनीहरूको, त्यसले गर्दाखेरि अर्को ग्रुप बाहिर हुँदाखेरि कहिले युद्धै नगरेकोलाई ल्याएर यहाँ घुसार्ने, उसलाई चाहिँ अवसर दिने, हामीलाई नदिने भनेपछि त्यहाँ फ्र्याक्सन भयो। त्यसबाट त्यहाँ गुटबन्दी सुरु भएकै हो त्यहाँनिर, किन विभिन्न पार्टीहरूलाई मिसाउने क्रममा गरिन्छ। तर तपाईँले एउटा कुरा के देख्नुहुन्छ भने असफल हुनमा विभिन्न पनि हुन्छ। जस्तो तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु, सिराहा जिल्लाको मेरो घर भएकोले सिराहाको सुरेश चन्द्र दास यादव भन्ने काङ्ग्रेसका जो चाहिँ सबैभन्दा बढी जग्गा भएको सामन्त भनेर उनीहरूले नै माओवादीले जनयुद्धमा कारबाही गर्ने मार्न खोजेको थिए, तर उसैलाई टिकट दिएर हेर्नु सभासद बनाए भन्ने मतलब के छ भने अब के अरे माओवादी सिद्धान्तमै अडिग भएर भन्दा पनि कसरी चुनाव जित्ने र सत्तामा पुग्ने भन्ने भ्याउमा गयो क्या। त्यो एउटा इक्जाम्पल, किन उसलाई जतिसुकै भए पनि त्यसलाई त टिकट दिनु हुँदैन थियो नि त, आफ्नो पार्टीमा ल्याउनको लागि त अलिक खारिएर ल्याउनु पर्ने हुन्छ नि त। त्यो सिद्धान्त बुझेको मान्छे, अब सिद्धान्त बुझेको मान्छेलाई ल्याउने होइन, जो आउँछ त्यो आओस्, समुद्र जस्तो बनाइसके काङ्ग्रेस जस्तो त्यो पार्टी भइसक्यो। त्यसले गर्दा अब त्यो पार्टीमा सिद्धान्त बोकेरै हिँड्छन् भन्ने कुरा कसैले गर्छ भनेदेखि त्यो मान्छे असफल हुन्छ। त्यहाँनिर गुटबन्दी सुरु भइसक्यो। त्यो अरू पार्टीको भित्रको गुटबन्दीको रोग उनीहरूले आफै यसो गरे पनि हुन्छ। मलाई एउटा कुरा चाहिँ याद छ के भनेदेखि प्रचण्डजीले भन्नुभएको थियो कि जब उहाँ सुरुमा आउनुभयो नि, के नै तपाईँले 52 सालदेखि कुराहरू सुरुमा सार्वजनिक हुँदा के नै गरिन्छ भनेर मान्छेले पनि झुक्क्याउनु भयो। सामान्य पात्रमा धेरै भोट पनि कति न्युट्रल मान्छेहरूले दिए, तर पछि आउँदै गएपछि ऊ पनि त्यो जुन जोगी आयो कानै चिरेको भन्ने स्टाइलले उनीहरू पनि अरू राजनीतिक पार्टीहरूकै संस्कारमा घुलमिल भए, अथवा उनीहरूलाई उपत्यकामा आइसकेपछि उनीहरूले भ्रष्टाचार गर्न आउँदैन थियो भनेदेखि उनीहरूलाई भ्रष्टाचार गर्न सिकाइयो, ट्युसन पढाइयो, र उनीहरू पहिले लाख करोडमा भ्रष्टाचार हुन्थ्यो भने प्रचण्डकै पालादेखि अरबमा हुन थाल्यो भनेर भनिन्छ क्या। त्यो भ्रष्टाचारको स्केल बढाउने मान्छे चाहिँ उयो, किन पैसा नभई चुनाव जितिँदो रहेनछ भन्ने उसले पहिले मलाई पैसा दिन आउँथे, अब पैसा माग्न आउँछ, म पैसा कहाँबाट दिनु भन्ने शब्दहरू उहाँको आइसकेपछि पनि अब उहाँहरूले सिद्धान्त भन्दा पनि कसरी पैसा ल्याउन सकिन्छ र कसरी चुनाव सामदाम दण्ड भेद प्रयोग गरेर चुनाव जित्ने हो अनि सत्तामा जाने हो, त्यस पछाडि त्यहाँनिर हालिमुहाली गर्ने हो भन्ने मात्रै कन्सेप्टमा उहाँहरू गइसकेकोले उहाँहरू पार्टीभित्र त्यस्ता मान्छेहरूको पनि त्यहाँ जमात भइसकेकोले अनि के हुन्छ नि, हामी भन्छ नि दसैँ आयो खाउँला पिउला हट्ट पापी छुट्टै बसला भनेर भन्छ नि, त्यसै मोहन वैद्य अथवा विप्लवहरू अथवा बाबुराम भट्टराईहरूले चाहिँ ती ग्रुपलाई हट्ट पापी छुट्टै बसला भनेर छुट्टै गएका हुन्। भनेको
उहाँहरूले चाहिँ त्यो चाहिँ मह चाहिँ चाट्न नपाएको कि अथवा के हो खासमा? सबभन्दा पहिले त मह चाट्ने स्वभाव चाहिँ मोहन वैद्यको छैन। मोहन वैद्यले चाहिँ संसदीय व्यवस्थामा तिमी गयौ भनेर उसले छोडेको हो। किन के अरे माओवाद भन्ने पनि संसदीय व्यवस्था त हुँदैन नि त। अब तपाईँले यहाँ कि माओवाद ल्याउन खोज्नुहुन्छ, अघि यहाँ कुरा उठ्यो, अब तपाईँले हेर्नुभयो भने मार्क्सवादको कुरा गरिन्छ, मार्क्समा वर्गीय सङ्घर्षको कुरा हुन्छ होइन, मजदुरहरू हुन्छन्, उद्योगपति हुन्छ, दुईटा बिचमा क्लास हुन्छ, मजदुरहरूको जित हुन्छ भन्ने कहानी नै हो त्यो। तर नेपालमा त जातीय संस्कार बढी छ, त्यो मार्क्सवादमा जातीय कुरा कहीँ उल्लेख भएको छैन होइन। अब नेपालमा धार्मिक कुराहरू छ, त्यहाँ धार्मिक कुरा कतै उल्लेख भएको छैन भनेपछि त्यो नेपालको माटो सुहाउँदो छैन। त्यसैले उहाँ चाहिँ के भन्ने, समाजवाद नेपाली माटो अनुसारको बनाउनु खोज्ने, तर सिद्धान्त चाहिँ कहाँबाट ल्याउने भने कसलाई लगाउने, माओवादलाई लगाउने अथवा मार्क्सवादलाई लगाउने अथवा लेनिनवादलाई लगाउने। यो त्यो तिनवटा वादले यहाँ नेपालको माटो सुहाउँदो छँदै छैन। त्यसैले नेपालको माटो सुहाउँदाखेरि त मैले के भन्छु भने, मैले एउटा पुस्तक लेख्दैछु हेर्नुहोस् है, आस्तिक समाजवाद भनेर। नेपाली समाजवाद भनेको नेपालमा मन्दिरको देश, तपोभूमिको देश भनिसकेपछि हामी यहाँ आस्तिक समाजवादको मोडल ल्याउन सक्छौँ कि भन्ने सोच्नुपर्ने बेलामा हामी मार्क्सको कुरा सोध्छौँ अनि माओको कुरा सोध्छौँ र उसको अनुसार यहाँ ल्याउन खोज्छौँ। फेरि यहाँ जातीय राजनीति कसले अगाडि बढायो भने त्यही प्रचण्डजीले अगाडि बढायो भन्छौँ। तपाईँले हेर्नुभयो भने मैले त नेपालको मधेस आन्दोलनमा पिएचडी गर्दाखेरि यसो रिसर्च गर्दै के पाएँ भने, मधेसी जनअधिकार फोरम 2054 सालमा जुन गठन भयो त्यो माओवादीको केन्द्रीय कमिटीका मान्छेहरू त्यसमा पहिलो बैठकमा बसेर उनीहरूले आफ्नो भातृ सङ्गठन जस्तो खोलेका थिए। किनभनेदेखि तराईमा मधेसमा माओवादीको नाउँबाट सङ्गठन गर्न सकिएन, अनि मधेसी नाउँबाट सङ्गठन गर्न सकिन्छ भनेर मधेसी वामपन्थी बुद्धिजीवीहरूलाई हालेर मधेसी जनअधिकार फोरम गठन गरे। अब जातीय कुरा उठाउने त्यहीँ कहिले गएर लिम्बुवान क्षेत्र हुनुपर्छ भन्छन्, कहिले के भन्छ थारुवानको कुरा गर्छ भने जातीय कुरा उठाउने को त नेपालमा सबभन्दा बढी भन्दा माओवादी, अनि जातीय कुरा उठाउने अनि मार्क्सवादको ल्याएर कुनै केमिस्ट्री नै मिल्दैन भनेको। अहिले चाहिँ अब मच्चे थत्ती जस्तै भयो हो, उनी त मच्चे थत्ती पनि हो। विश्वलाई मैले रोकेँ खनाल जस्तो। अब नेपालमा राजनीति चाहिँ अब यो राजनीति भनेको त एउटा सेवाभाव हुनुपर्ने होइन, जुन पहिलाको हामीले बिपी कोइराला, सुवर्णलालदेखि लिएर कृष्णप्रसाद भट्टराई होइन, गणेशमान सिंह, बाहिरको उदाहरण नदिउँ न होइन, कृष्णप्रसाद भट्टराई र सुराई र ट्याङ्का पोखरी गएको अहिले पनि हामी दृष्टान्त दिन्छौँ, त्यो छ। तर अहिले त त्यस्तो छैन। यो नेपालको राजनीति चाहिँ नेपाली माटो सुहाउँदो नभएको हो कि अथवा गर्न नदिएको हो कि होइन? राजनीतिक विचलन चाहिँ अब यसो हेर्ने हो भने वितृष्णा देखेको पनि छ, तर त्यही वितृष्णाभित्र सहभागिता पनि बढ्दो छ होइन। यसलाई चाहिँ हामीले कसरी बुझ्ने हो? अनि राजनीतिलाई फेरि यति साह्रो फरक ढङ्गले नबुझौँ, विश्लेषण पनि नगरौँ कि राजनीति भन्दाखेरि केही पनि होइन। त्यसै पनि हामीलाई मूल नीति भन्छौँ। त्यसैले त्यो देश गभर्न गर्ने त राजनीतिले नै हो। त्यसैले राजनीति नेतृत्वले राजनीतिलाई सही ढङ्गले नेतृत्व गर्यो गरेन भन्ने प्रश्न चाहिँ मूल प्रश्न हो मैले बुझेसम्म। राजनीति आफै त फेरि के हो र? राजनीतिलाई तपाईँले देशको गभर्न गर्ने मेन पोलिसी ठान्नुभयो भने त्यो पोलिसीको नेतृत्व कसले गर्छ त भन्दा राजनीतिक दलका नेताले गर्नुहुन्छ। त्यो राजनीतिक दलको नेतृत्वले खास गरी अघि तपाईँले भने जस्तो परिवर्तित सन्दर्भ, जस्तो हिजो हामीले नेपाललाई विकास गर्ने सन्दर्भमा नेपालमा जस्तो केही भएन भनेर जुन खालको न्यारेटिभ पैदा गर्ने प्रयास गरिन्छ त्यो पनि गलत छ। जस्तो नेपालमा धेरै परिवर्तन भएको छ। जस्तो अहिले तपाईँले यसो हेर्नु भने यो व्यवस्थालाई जो मन पर्दैन, सँगै लोकतान्त्रिक गणतन्त्र मन नपर्नेहरूले चाहिँ के भन्छन् भने राजनीति भने अझै खराब भन्छन्, आफै राजनीतिमा छन्। तर त्यो किन भनेको भने त्यो आफू राजनीतिमा पछि परियो, किन आफूले चाहिँ त्यो परित्यक्तै खालको व्यवस्था बोकेर हिँडिएको छ होइन। अब झन्डै चाहिँ नि हामीले मिल्काइसकेको व्यवस्थालाई त्यसको पुनर्स्थापना गर्छु भनेर हिँड्ने त नि एलिमेन्टले के भन्छ भन्दाखेरि राजनीति भनेको चाहिँ खराब भन्छ उसले, किन उसको त्यहाँ चाहिँ हालिमहली छैन, त्यो त्यहाँ सत्तामा पुगेको छैन, पुग्ने अवस्था पनि छैन। त्यसैले उसले राजनीतिलाई उसले के भन्छ भने एकदम डिस्ट्रोय गर्ने, यो अहिलेको राजनीतिक चाहिँ उपलब्धिमाथि उसले हिलो छाप्ने बारेमा प्रयास गर्छ। त्यसैले यो खालको नेरेटिभमा हामी नलगाउँ, लाग्नु पनि हुँदैन। राजनीति भनेको मैले बुझेसम्म भने धेरै परिवर्तन भएको छ। अघि तपाईँले विचलन चाहिँ कस्तो हो भने विचलन राजनीतिमा चाहिने स्वाभाविक रूपमा राजनीति सँगसँगै त्यसले केही सकारात्मक खालको योगदान पनि गर्छ, त्यो सँगसँगै केही विकृति पनि लिएर आउँछ, यो पनि स्वाभाविक प्रक्रिया हो। तर हामीले आजका दिन भन्ने चाहिँ के हो भने राजनीतिमा आज चाहिँ हामीले एकछिन भनौँ न, आजका दिनसम्म हामीले राजनीतिलाई व्यवस्था प्राप्तिका निम्ति राजनीति हामीले एउटा मिसन बनाएर गऱ्यौँ। त्यो चाहिँ व्यवस्था प्राप्ति भनेको हिजोसम्म आउँदाखेरि हामीले अहिलेको उन्नत व्यवस्था, इभन हिजो चाहिँ क्रान्ति गर्ने अघि तपाईँले हामी पनि बहस गऱ्यौँ, सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने केबाट भन्दा चाहिँ ब्याटलबाट बन्दुकबाट बुलेटबाट गर्छु भन्ने शक्ति, त्यो सबै छोडेर शान्तिपूर्ण प्रतिस्पर्धा, यसलाई सकारात्मक मान्नुपर्छ। मलाई भने प्रचण्डले यो हदमा एउटा खालको निर्णय गरेको उपयुक्त नै छ। अब यसलाई तपाईँले विचलन भयो भनेर भन्नुभयो भने
त्यो क्रान्तिकारीपनबाट मोहन वैद्य अघि भने मोहन वैद्यको एङ्गलबाट हेऱ्यो भने यो विचलन भयो। तर मलाई भन्नुहुन्छ भने चाहिँ त्यो क्रान्ति नै त्यतिखेर चाहिँ नेपाली माटो सुहाउँदो थियो कि छैन भनेर भन्नुभयो भने त्यो थिएन। किनभने भर्खर संविधान हामीले जारी गरेका थियौँ, जबरजस्ती जारी गरेका थियौँ। एउटा शक्ति चाहिँ संविधानमा चाहिँ होइन त्यही संविधानको उपलब्धिलाई चाहिँ मार्फत अर्को ढङ्गले शान्तिपूर्ण पक्षबाट जान सक्ने ठाउँ हुँदाहुँदै त्यसलाई चाहिँ नै अस्वीकार गरेर हामीले चाहिँ जनयुद्ध गरिएको थियो नि त। त्यसलाई त्यो एङ्गलबाट हेर्नु भने क्रान्तिकारी आफूलाई कथित क्रान्तिकारी भन्ने एङ्गलबाट हेऱ्यो भने त्यो विचलन देखियो। तर होइन, त्यो चाहिँ सही निर्णय गर्नु हो। खासमा 17,000 को त बलिदान भयो, अरू चाहिँ 17,000 मर्थेलान् अथवा होइन 50,000 मर्थे भन्ने एङ्गलबाट हेर्नु भने त्यो एउटा खालको प्रगतिशील सोचै हो भन्न ठान्छु म। त्यसैले राजनीतिमा समय अथवा त्यो मैले त्यसको दुईवटा कुरा, एउटा चाहिँ विश्व परिस्थिति अरू घरेलु राजनीति विकासलाई हेरेर त्यस अन्तर्गत आफूलाई तपाईँले काहीँ न काहीँ त्यसको तादम्य खालको चाहिने एउटा पोलिसी रणनीति लिएर आउनु भने त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ, त्यो स्वागतयोग्य नै हुन्छ। आजका दलहरूमा एउटा चाहिँ सकारात्मक कुरा मलाई के लाग्छ भने सबै दलहरूले के भने संविधान साझा बनाए, यद्यपि त्यहाँ चाहिँ थोरै अलिकति मधेसको आफ्नो खालको रिजर्भेसन छन्, ती पनि सम्बोधन गर्ने प्रयास हुँदैछ। संविधान साझा बनाए, संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि मोरलेस चाहिँ अघि तपाईँले हामीले बहस गरेको कुरा जस्तो किन फरक एउटै लक्ष्य चाहिँ एउटै छ, तर प्राप्त गर्ने बाटो किन फरक छ भन्दा त्यहाँ कुनै सैद्धान्तिक मतभेद भएर होइन, त्यो विशुद्ध चाहिँ नि व्यक्तित्वको टकराव अथवा चाहिँ जस्तो भनौँ न, तपाईँले सिम्पल उदाहरणको लागि हेर्नु भने आजका दिनमा प्रचण्डको सबभन्दा ठुलो शत्रु को भइदियो भने नेकपा एमाले केपी ओली हुनुभयो। तर जबको त्यो हो त भन्दा होइन नि त। जस्तो उहाँले के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग अलायन्स गर्नुहुन्छ, अब उहाँहरूकै भाषामा दक्षिणपन्थी पार्टी हिजो होइन नेपाली काङ्ग्रेससँग अलायन्स गर्नुहुन्छ र मूल्य तोकेको हो। अझ देउवाले त मूल्य तोक्नु हो, त्यही देउवालाई प्रधानमन्त्री प्रस्ताव गर्नुहुन्छ र आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्री विस्थापित गर्नुहुन्छ र भन्नुहुन्छ के भने अब म चाहिँ समाजवाद ल्याउँछु। जस्तो कम्युनिस्ट समाजवाद आयो त, देउवाले नेतृत्व गर्ने सरकारले मार्क्सवादी समाजवाद स्थापना गर्छ भन्दा गर्न सक्दैन। त्यसैले कति चाहिँ विरोधाभासपूर्ण छ भने नि, जस्तो त्यो के लागि भन्दा विशुद्ध चाहिँ व्यक्तिको विरुद्ध, अब एमालेको व्यक्तिको विरुद्ध। अब यो नेपालमा परिवर्तन भयो होइन, हामीले संविधान बनायौँ, संविधान सभाबाट दुई पटक चाहिँ त्यसलाई चुनाव गरेर संविधान सभाबाट संविधान निर्माण भयो। संविधान बनेपछि देश त कायापलट हुन्छ भन्ने एउटा आश्वासन नेताहरूले बाँडे, त्यो अनुरूपको काम किन हुन सकेन भन्ने कुराहरू अहिले आइरहेको छ। यो संविधानले मात्रै त्यो केही गर्दो रहेछ भन्ने उदाहरण त हामीले दृष्टान्त त देख्यौँ होइन। खास यो परिवर्तनले नेपाल बन्यो कि नेपाल पछाडि पर्यो कि राजनीतिक दल बन्यो कि राजनीतिक दलका नेता बने कि अरू नेताको पनि अलिअलि छेउछाउ लाग्ने कार्यकर्ता बने कि खास बन्नुपर्ने चाहिँ के हो, के भइरहेछ? यो चाहिँ एउटा ठुलो समीक्षाको विषय छ, यो गम्भीर सवाल पनि छ, प्रश्न पनि हो। तर मलाई के लाग्छ भने दुईवटा कुरा उपलब्धि भयो। नम्बर 1, यो परिवर्तनले के लिएर आयो भने मान्छे जन्मिँदैखेरि विशिष्ट खालको जन्मिँदैखेरि जस्तो यो देशमा म चाहिँ जन्मिँदै उसले कुनै श्रम गर्दैन, उनी कुनै त्याग गर्दैन, तर जन्मिँदैखेरि चाहिँ नि एउटा चाहिँ नि म देशको उसले चाहिँ नेतृत्व गर्छ अथवा मैले भन्न खोजेको एक किसिमले भन्ने झन्डै पनि सामन्त्यवाद खालको सामन्त्य संरचना भनौँ न, सामन्तवाद जसले हामीले बारम्बार कम्युनिस्टहरूले त अब अझै बढी राजाले त्यसको नेतृत्व गर्छ भन्छन्, तर राजाले मात्रै होइन त्यस्ता खालको अरू एलिमेन्टहरू पनि हुन्छन्। तर मैले भन्न सबैभन्दा ठुलो उपलब्धि चाहिँ के लिएर आयो भने कमसेकम पनि व्यक्ति जन्मिँदैखेरि चाहिँ नि व्यवस्थाको नेतृत्व गर्ने अथवा देशको चाहिँ नि राजा हुने अथवा देशको नेतृत्व गर्ने कुरामा यसले अन्त्य गर्यो। त्यो एउटा सकारात्मक कुरा, किनभने जेसुकै भने पनि हेर्नुहोस् आजका दिनमा म यसको चाहिँ विरोधी नै हो, किनभने व्यक्ति चाहिँ होइन मतलब डाइनेस्टीका कारणले अथवा चाहिँ नि राजनीतिमा डाइनेस्टी हुन्छ। तर मैले अझ भनेको चाहिँ यो मोनार्कीको हिसाबले कुरा गर्नु भने चाहिँ व्यक्ति जन्मिँदै राजा हुने कुराको जसले पनि विरोध गर्नु, सचेत नागरिकले विरोधै गर्नुपर्छ भन्छु। किनभने त्यहाँ त कहिले उसले कमसेकम पनि त्यो देशका निम्ति उसले के त्याग दुःख गरे हुनु पऱ्यो, देखेको हुनु पऱ्यो अथवा केही सोच हुनु पऱ्यो नि त, त्यो छैन एउटा र त्यो एउटा उपलब्धि भयो भन्छु। अर्को व्यवस्थागत दृष्टिकोणले जस्तो मलाई भन्नुहुन्छ भने आजका दिनमा हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहँदा चाहिँ के नेपालमा कुनै साम्यवाद सम्भव थियो? सम्भव थिएन। के नेपालमा चाहिँ कुनै खालको अधिनायकवाद सम्भव छ? त्यो पनि सम्भव छैन। भन्दा हामी कहाँ गयौँ भन्दा हामीले लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तलसम्म स्थानीय निकायसम्म चाहिँ नि एउटा अधिकारहरूलाई चाहिँ विकेन्द्रित, हिजो चाहिँ विकेन्द्रीकरण भनिन्थ्यो, आज चाहिँ नि व्यवस्थाद्वारा नि 3 तहको सरकार बनाइयो। अहिले एउटा प्रश्न उठेको छ कि त्यसमध्ये पनि खास गरी चाहिँ प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाएको छ। त्यो स्वाभाविक छ, किनभने जब प्रदेश सरकारका गतिविधिहरू आफ्नो औचित्य स्थापित गर्ने खालका हुँदैनन्, स्वाभाविक रूपमा प्रश्न उठ्छ। तर मेरो चाहिँ भनाइ के भने कमसेकम पनि आजको दलहरूले यी दलहरूले जो मिलेर 62-63 को मुभमेन्ट गरे त्यसले एउटा के राम्रो व्यवस्थाका दृष्टिकोणले हामीलाई लगभग
आजको समाज, आजको आधुनिक समाज अथवा यो पोस्ट मोडर्न सोसाइटीले चाहिँ नि देख्ने समाजभित्र लोकतन्त्र पनि छ, संहिता पनि छ। हरेक जनता चाहिँ त्यो समाज अथवा देशको मा अधिकार गर्न, अधिकारका निम्ति योग्य सक्षम छ भन्ने जुन सिद्धान्त प्रतिपादन गरेर जुन व्यवस्था हामीले ल्यायौँ त्यो सकारात्मक छ। कमजोरी कहाँ भयो? व्यवस्था सही छ, व्यवस्थामा कुनै खराबी छैन, तर व्यवस्थाको नेतृत्व गर्ने, चाहे तपाईँको नेपाली कांग्रेस भन्नुहोस्, चाहे त्यो माओवादी केन्द्र भन्नुहोस् अथवा नेकपा एमाले, बारम्बार सरकारमा पुग्नु भएको छ। र तर तपाईँले यसो हेर्नु न, सरकारमा पुगेर उहाँहरूले चाहिँ त्यो संविधान अथवा त्यो व्यवस्थालाई न्याय गर्ने काम गर्नु भन्दा गर्नु भएन। किन गर्नु भएन? उहाँहरूको अघि मैले त्यतै धेरै चाहिँ चर्चा पनि गरेँ। जस्तो उहाँहरूले त्यो गर्नका निम्ति त के गर्नु पर्थ्यो भने समाजवाद उन्मुख भन्ने बित्तिकै कमसेकम पनि एउटा आधारभूत समाजमा जुन खालको वर्ग छ, वर्ग हुन्छ, वर्गलाई तपाईँ जो कार्ल मार्क्सले भनेको सर्वहारा वर्ग आज फरक वर्ग भयो होला, त्यो वर्ग अर्को ठाउँमा वर्गमा प्रवेश गर्यो होला। वर्ग त प्रवेश गर्दै जान्छ नि त, इभोल्युसन प्रोसेस न हो समाज भनेको पनि। आखिर त्यसो भने वर्ग त छ, तर वर्ग छ भने पनि अघि हामीले भने स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरा उहाँले प्रसङ्ग उठाउनु, स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरामा चाहिँ तल्लो वर्गको पहुँच छ कि छैन भन्दा त्यो पहुँच बनाउने काम भयो कि भएन भन्दा भाषणमा धेरै भयो, के सोचियो पनि र त्यो कार्यान्वयनमा आएन, त्यो कमजोरी त्यहाँनिर भयो। त्यस्तै तपाईँको दलाल पुँजीवादको कुरा गर्ने, जस्तो उत्पादकत्व वृद्धि गर्ने अथवा उत्पादन सम्बन्धसँग जोड्ने बारेमा के हो भन्दाखेरि के पनि भएन। जस्तो आज तपाईँ यसो हेर्नुभयो भने लगानी कहाँ छ मान्छेको? नेपालको एउटा चाहिँ उद्योगपति आफ्नो देशमा लगानीको ग्यारेन्टी गर्न सकेर विदेशमा लगानी गर्छ होइन। जस्तो त्यो उसले किन गर्छ भने ऊ आफै राजनीतिमा पनि छ अथवा ऊ नेतासँग सम्बन्धमा पनि छ, तर उसलाई सबै कुराको भर छ, नेताको पनि विश्वास छ तर देशको विश्वास छैन। भन्दा हामीले नेताले के गर्यो भन्दा नेताहरूले चाहिँ कमसेकम त्यस्तो खालको चाहिँ नि मतलब स्वदेशी पुँजीलाई चाहिँ अभिवृद्धि गर्ने, त्यसलाई चाहिँ होइन त्यसलाई प्रोत्साहन गर्ने खालको खोइ त भन्दाखेरि त्यो पनि देखिएन। अब तीन खम्बे अर्थनीति भनियो, तीन खम्बे अर्थनीति भन्दै गर्दा पनि त्यसको कार्यान्वयनको सन्दर्भमा तपाईँले यसो हेर्नु भने आखिर अल्टिमेटली कसले उपयोग गर्यो भने समाज थोरै वर्गले, थोरै चाहिँ नि उद्योगी व्यापारीले चाहिँ सुविधाको पनि प्रयोग गर्ने। जसोकै तपाईँ यसो झट्टै हेर्नु भने अर्थमन्त्री को आउनुहुन्छ, अर्थमन्त्रीको तपाईँले अल्टिमेटली के उद्देश्य हुन्छ यसो हेर्नु भने अर्थमन्त्रीले समाजको थोरै तबका जसले चाहिँ होल नेपालमा होइन पुँजीको मा उसको चाहिँ नि आधिपत्य छ, उसैले त्यसको उपयोग गर्छ र त्यस मार्फत उसले आफू चाहिँ रातरात धनी बन्छ। त्यसैलाई चाहिँ नि सहयोग गर्ने नीति हामीले ल्याइदिएर अब तीन खम्बे अर्थनीतिदेखि लिएर देश बनाउने कुरामा नेतृत्व तहले जुन काम गर्नुपर्ने त्यो काम नगरिकन भाषणमा मात्रै सीमित रह्यो। राम कार्कीले भनेको कुरा सम्झिने हो भने हामीले गाउँ गाउँमा सिंहदरबार भनेर नारा ल्यायौँ होइन। संहिता भनेको गाउँ गाउँमा सिंहदरबार हो। अब स्थानीय तह त पहिला थियो, 20 वर्षपछि अहिले आयो, फेरि चुनाव आउँदैछ। अब यो गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ सिंहदरबारमा जसरी झन्डा हल्लाएर हिँडिन्छ, यहाँ नजिक पर जानको लागि चाहिँ झन्डा हल्लाएर गाडी चढेर जाने र अहिले चाहिँ गाउँ गाउँमा चाहिँ झन्डै हल्लाउने तर व्रतबन्धमा जान झन्डा हल्लाउने, 90 लाखको गाडी चढ्ने, 80 लाखको गाडी चढ्ने, यस्तो नि हो त नेपालले खोजेको संहिता भनेर राम कार्कीले स्वयं त्यो महाधिवेशन बैठक स्तरमा भन्नुभयो। यो चिन्ता र चासो चाहिँ छ, तर त्यसलाई चाहिँ चटक्कै छाड्न चाहिँ किन नसके? त्यो अब अहिले कस्तो छ भने उहाँले भनेको चाहिँ स्थानीय सरकारलाई पनि भन्नुभएको छ, प्रदेश दुईटालाई भन्नुभएको छ, किन मेयरहरूले उपमेयरहरूले यसरी वर्तमानमा गयो भन्ने पनि कुरा गर्नुभएको छ। अब यो सबभन्दा पहिले हामीले पनि यो प्रदेशको कति बुख्याचा कति पालिँदा बुख्याचाको रूपमा भनेर भन्नुभएको छ है, शब्द नै भन्नुभएको छ। त्यसै भएपछि के देखिन्छ भनेदेखि त्यो साँच्चीकै भन्ने भने माओवादीले पनि कम्तीमा हुन त यो जुन छ नि प्रदेश सरकारको कुरा अथवा संहिताको कुरा कसले उठायो त भन्दाखेरि मधेसको दोस्रो आन्दोलनबाट 8 बुँदे सम्झौता हुँदाखेरि त्यसलाई पनि सम्बोधन भएको छ। माओवादीले चाहिँ उठाएर माओवादीले मैले गरेँ भन्छ भने त्यसको उनीहरूले क्रेडिट लिन पाउँदैनन् भन्ने कुरा चाहिँ म भन्छु। किनभने त्यो उनीहरूले त्यसैले गर्दाखेरि माओवादीभित्र पनि अब कम्तीमा अरू पार्टी एमालेभित्र काङ्ग्रेसभित्र अरू पार्टीभित्र पनि यो प्रदेश चाहिँ हटाउनुपर्छ भन्ने आवाज उठिरहेपछि घुमाउरो पाराले राम कार्कीले पनि त्यो प्रदेश काम लागेन, यो खर्चको भाँडो भयो अथवा एउटा सामन्तहरूले देखाउने प्रवृत्ति भयो भन्ने खालको एङ्गलबाट भनिसकेपछि त्यो प्रतीकात्मक रूपमा उहाँले अब यो प्रदेश संरचना संघीय संरचना चाहिँ देशलाई गाँडो हुँदैछ, यो चाहिँ झन्डा हल्लाउने 80-90 लाखको करोडको गाडी चढ्ने मात्रै काम भयो, विवाहमा जानको लागि मात्रै काम भयो, अरू आफन्त ओसार्न मात्रै काम भयो भन्ने सन्दर्भमा उहाँले भन्नुभयो। हो त्यसो भएपछि उहाँलाई यो चाहिँ यो मन परेन, बढी खर्च तल गयो यसरी भन्ने हो। तर अब त्यो उहाँले भनिराख्दाखेरि मैले चाहिँ के भन्छु भने उहाँलाई फेरि उहाँले त्यो भनिराख्दाखेरि
प्रदेशलाई भन्नु ठिक हो, तर स्थानीय सरकार जति बलियो भयो त्यति राम्रो हुन्छ भन्ने कुरा हो। अनि हामी चाहिँ के भन्छ भनेदेखि, म एकपटक सप्तरीको एउटा गाउँमा गएको थिएँ, त्यहाँको भन्न गाविस अध्यक्ष भेट, उहाँले भाषण गर्दा के भन्छ भने सिंह दरबार चाहिँ उतै रह्यो, सिंह मात्रै, सिंह दरबार भन्थे, दरबार चाहिँ काठमाडौँमै रह्यो, अनि सिंह मात्रै हाम्रो गाउँ गाउँ पठाइदियो, यहाँ झगडा मात्रै भयो भन्ने उहाँहरूको एङ्गलबाट कुरा छ। अथवा जे पनि माग्नु पर्यो प्रदेश केन्द्रले दिँदै दिएन। प्रदेशको अहिले 2 नम्बर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग कहिले काहीँ कुरा हुँदा के भन्छ भने हामीले यो माग्छौँ त्यो माग्छौँ, उताबाट विधेयक नै बनाइदिन्छ, कानुन नै बनाइदिँदैन, उसले कहिले कानुन बनाउँछ अनि हामी बनाउनु पर्ने भने पर्खिँदा यहाँनिर त हामीलाई अप्ठ्यारो भइसक्यो भनेर कुरा केन्द्रले हामीलाई प्रदेशलाई फुक्का हुन दिएको छैन भन्ने कुरा छ। अब त्यो किन हुन दिएन, अथवा केही पछाडि यो प्रदेश सरकार नै हटाउने हो कि, अब यो मोडलमा अब माओवादीले के गर्छ थाहा छैन। तर मैले के देखेको छु भनेदेखि केपी ओलीजी जो एमालेको अहिले सबभन्दा ठुलो पार्टी त दलमत के अरे संसदमा उहाँ नै हुनुहुन्छ, उहाँले दिएको इन्टरभ्यूमा उहाँले यो प्रदेश अथवा संहिताको उहाँले विरोध गर्नुभएको अवस्था छ। अब यो कुराले हेरिसकेपछि कुनै न कुनै दिन यो संहिता हट्छ होला भन्ने मलाई लागेको छ। अब त्यो हटाउने त राजनीतिक शक्तिले हो, किनभने सबभन्दा मूल त राजनीतिक शक्ति नै हो। तर जहाँसम्म के छ भनेदेखि नेपालको मोडलभित्र जुन छ त्यो सबैलाई सहयोग गर्नुपर्ने हो। राजनीतिक शक्तिहरूले, केन्द्रले अथवा तपाईँले सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारलाई, तिनटैले एकअर्कालाई सहयोग नगरेको अवस्था भएकोले अहिले यो अवस्था देखिएको। यदि यो सहयोग गर्ने हो भने त संहिता त कति वर्ष भएको छ र 5 वर्ष पनि पुगेको छैन। 5 वर्षको बालक त ठिक छैनस् भनेर कराएर हुँदैन नि त। त्यसलाई त जसले त्यसलाई बनाउनु पर्ने हो, हुर्काउनु पर्ने हो, त्यो हुर्काउनेहरू त्यसलाई माया गरेर त्यसलाई अलिकति खानपिन गरेर बलियो बनाउनु पर्ने हो, त्यसैलाई लुच्न लागेका छन्। अनि त्यो बालक भए रूपी संहितालाई लुच्न खोज्दाखेरि त के हुन्छ, त्यो त मर्छ। त्यो लुच्नेहरू नै, लुच्नको लागि जन्मेका नेताहरूबाट सचेत हुनको लागि नागरिकहरूले अब के गर्नु पर्ने, अब हुने अधिवेशनहरूमा अथवा अब हुने चुनावहरूमा त्यस्ता व्यक्तिहरू जसले नेगेटिभ रूपमा गइरहेको छ उनीहरूलाई सबक सिकाएर के ठिक हो त्यसमा आवाज उठाउनु पर्यो। तर त्यसको लागि मैले के देखेको छु भने, जस्तै अहिले माओवादीले कुरा उठाएको छ नि, माओवादीले के भने प्रत्यक्ष राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो तपाईँले हेरेर उपेन्द्र यादवजीले उठाइरहनु भएको कुरा थियो। सायद यो कुरामा उहाँले आफ्नो प्रतिवेदन त राख्नु भएको छ। अब त्यो कुरालाई कतिको अगाडि बढाउनु, त्यो प्रतिवेदनमा 5 दिनको लागि मात्रै राखेको हो भने त त्यसलाई भन्नु केही छैन। तर त्यसलाई उठाउनको लागि त संसदबाट अहिले उहाँले राजीनामा दिएर सडकमा जानुपर्छ। जसरी पहिले तपाईँ उहाँहरू 46 साल 47 साल पछाडि जुन 48 सालमा आउनुभएको थियो, बिचमा उहाँहरू छोडेर संसदीय प्रक्रियामा जान्न भनेर माओवादी भएर भूमिगत हुनुभएको थियो नि त। अब अहिले पनि त्यो आँट गर्नु पर्यो। उहाँहरूले फेरि संसदको तलब पाइन्छ, भत्ता पाइन्छ, यसो सुविधाहरू छ भन्ने लोभ गर्नुभन्दा यदि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जान खोज्नुहुन्छ भने उहाँले आफै भन्नुभएको छ, यो संविधान बनाउने बेलामा पनि हामीले नोट अफ डिसेन्ट लेखेका छौँ भन्नुभएको छ। यो संविधान भनेको साझा सबैहरूको सहमतिको दस्तावेज मात्रै हो। समग्रमा हेर्ने हो भने यो संविधान न त एमालेलाई पूर्ण रूपमा मन परेको छ, न त काङ्ग्रेसलाई पूर्ण रूपमा मन परेको छ, न त माओवादीलाई मन परेको छ, न त मधेस केन्द्रित दलहरू त छोडेर गएकै कुराहरू हो हैन। खनाल सर, जस्तो अब यो जुन संहिताको कुरा पनि आयो हैन, कतिपय सन्दर्भमा संहिता गाढो भयो भन्ने कुराहरू, यो चाहिँ धेरै चाहिँ राजाहरू पाल्नको लागि यो संहिताले ठेक्दैन। नेपाल जस्तो मुलुकमा संहिता यो यसो लहरमा ल्याइयो, अहिले यसो 2-4 वर्ष चलाउँदाखेरि त यो यसलाई चाहिँ अगाडि बढाउन नसक्ने अवस्था देखियो। राम कार्कीको उदाहरणमा उहाँले के भन्नुभयो भने अब यतातर्फ बढी खर्च भएको जस्तो देखेर यसलाई चाहिँ स्थगित गरेर अगाडि बढ्ने कि भन्ने त्यो आशयको आएको हो कि अब यहाँ त प्रधानमन्त्रीको सल्लाहकारको रूपमा पनि कार्यको अनुभव छ होइन। खासमा यो मापदण्ड नबनाएर चाहिँ हामीले यो गाढो जस्तो देखिरहेको हो कि, अथवा यसमा चाहिँ सुख सुविधा भएर चाहिँ होइन सबैलाई भाग मिलाउन सकिन्छ होइन। राजनीतिक दलमा त धेरै छन्, पदपूर्ति गर्नलाई सजिलो हुने, मन्त्री बनाउनलाई सजिलो हुने होइन, मुख्यमन्त्री बनाउनलाई सजिलो हुने, सबैलाई पदस्थापन गर्न मिल्छ, यो राख्नै नै पर्छ भन्ने हिसाबले मात्रै आएको हो यो। अनि यसमा विजयजीले एउटा सही नै पोइन्ट उठाउनु, यो संहिताको सन्दर्भमा गणतन्त्र खास गरी माओवादीले उठाउँदै आएको योजना थियो र 62-63 मा अरू दलहरूले त्यसलाई जनयुद्धलाई जनआन्दोलनसहितको साथसहित गणतन्त्र स्थापना भयो। तर संहिता चाहिँ खासमा माओवादीको एजेन्डा होइन। साँच्चै भन्यो भने यो मधेस दलहरूकै एजेन्डा हो। मधेसहरूको उहाँले भन्दा दोस्रो मधेस आन्दोलन पछाडि उहाँले संविधान नै मान्नु भएन। संविधान नमाने संविधानको मस्यौदा माथलाई नै उहाँले चाहिँ चलाउने काम गर्नुभयो।
त्यसैले चाहिँ संहिताको सन्दर्भमा खास गरी मधेसको ठुलो योगदान छ। कुनै बेला त एक प्रदेश पनि एक प्रदेश उठ्यो, तर त्यहाँनिर पनि कि जब त्यो संहिताको प्रश्न उठ्यो, तपाईँ यसो हेर्नु न कस्तो विडम्बना छ हाम्रो मुलुकमा भने संहिता उठ्दै गर्दा अघि उहाँले पनि भन्नुभयो आफूलाई कम्युनिस्ट क्रान्तिकारी भन्ने चाहिँ माओवादीले जातीय संहिताको प्रश्न उठायो जुन नेपाललाई विभाजित गर्ने उद्देश्यबाट निर्देशित थियो भन्छु मैले। सबै एउटा कुरा आजका दिनमा पनि म भन्छु प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश राख्नुपर्छ भन्दै गर्दा मलाई कता कता त्यो विगतको स्मरण हुन्छ कि जस्तो हामीले हाम्रो पहिचान छोडेर हैन त्यहाँ मधेस त्यहाँ विभिन्न खालका चाहिँ प्रदेश नम्बर 2 को आफ्नै खालको हिस्ट्री छ, आफ्नै पहिचान छ। त्यसैले त्यो पहिचानलाई कायम गरेर त्यसलाई पो बरु बलियो बनाउनु पर्ने ठाउँमा हामी कहीँ न कहीँबाट निर्देशित छौँ कि कतिबाट भन्ने कुरा आउँछ। त्यसैले अघि तपाईँले सुन्न खोजेको र त्यो बिट्विन द लाइन मैले बुझेको कुरा के हो भने यो संहिताको मोडेल चाहिँ अलि बढी हामीलाई बाहिरबाट लादियो कि अलि विजयजीले पनि त्यसलाई अलि मिला त्यसरी भन्न खोज्नु भएको छ, अलि इम्पोज गरिएको हो कि भन्ने खालको जुन आशय आएको छ। मलाई के लाग्छ भने ठिक छ हिजो आन्दोलनका क्रममा आउँदै गर्दा यसलाई चाहिँ कतैको मोडेल हामीले अथवा हाम्रा दलहरूले त्यो मोडेल लिएर आउनुभयो, त्यसलाई चाहिँ आज संविधानले ओनरसिप लियो, स्वामित्व लियो भनेर अथवा आम जनताले त्यसलाई स्वीकार गरे भनेर भनिरहँदा पनि यदि संहिता अथवा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था यो जो 72 को संविधान पछाडि आयो यो संविधानमा यो कारणको तीन तहको सरकार बीचको एउटा खालको कोहेरेन्स भएको भए हैन त्यो सहकार्य समन्वय उपयुक्त ढङ्गले भएको भएर सबै कुरा ठिकठाक भएको भए मान्छे प्रश्न उठाउने थिएनन्। प्रश्न कहाँ उठ्यो त भन्दा हामी सबैले महसुस गरेको कुरा आज भनौँ न मैले ठ्याक्कै सम्झेँ हैन यो बागमती प्रदेश एक्ज्याक्ट म त्यही भन्दै थिएँ बागमती प्रदेशमा अहिले ठ्याक्कै झ्याल सम्झेँ। ल हेर्नु न अब झ्याल हेर्नुस् त हरेक झ्याल मन्त्रालय एउटा मन्त्रालय हुन थाल्यो, हुन 14 वटा मन्त्रालय। ए बाबा देशलाई के गर्ने संहिता भनेको त मैले सबै अघि तपाईँलाई भनेको नेताको व्यवस्थापन मात्रै हो, सबैले बाँडीचुटी खाने मात्रै हो त, त्यो पनि कसले भन्दा त्यही निश्चित नजिककाले खाने मात्रै हो त होइन नि त हो चाकरी गर्छ हैन नेताको चाकरी गर्छ। त्यसले गर्दा समस्या के आयो भने संहिता चाहिँ खराब हो भन्ने कुरा चाहिँ आम मान्छेले यस्तो झ्याल देखेर हैन अनि चाहिँ पार्टी विभाजन अनि एउटा नेता बन्नका निम्ति अथवा त्यहाँ मन्त्री बन्नका निम्ति तपाईँको नेताहरूले चाहिँ आफ्नो खालको सेटिङ गर्ने त्यो गुटबन्दी गर्ने त्यसले गर्दा मान्छेलाई एकदम वितृष्णा एकदमै दिक्क लागेर आज संहिता चाहिँ काम लाग्दैन भन्ने अवस्था मान्छे पुगिसकेको अवस्था छ। अब तर मलाई भन्नुहुन्छ नि के भने यो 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 संहिता अथवा जेसुकै भन्नुहोस् हामीले अहिले अघि उहाँले पनि उठाउनु भयो प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा चाहिने हैन समानुपातिक प्रणालीका जो प्रसङ्ग छन् यी सबै विषयको एउटा के चाहिँ हो भने हामीले सबै विषयको समाधान खोज्ने यही संविधानभित्र बसेरै हो। त्यसैले सिके राउत पनि संविधानभित्र आउनुभयो, विप्लव पनि संविधानभित्र आउनुभयो, शान्तिपूर्ण राज प्रतिस्पर्धा गर्छु भन्न आउनुभयो, सम्बन्ध छैन नि त बाहिर गएर। त्यसैले आजका दिनमा हामीले प्राप्त गरेको यही संविधान हो जो लोकतान्त्रिक संविधान संहिता सहितको संविधान हो। यो संविधानभित्र बसेर अघि तपाईँले भनेको हामी यदि संहिता हामीलाई साँच्चै भारी भयो त्यसमा पनि चाहिने बिचको हैन प्रदेश सरकार भारी भयो भने प्रदेश सरकारको विकल्प के हो त भनेर जानुपर्ने हुनसक्छ। तर त्यसको लागि पनि के भने त्यो त त्यसै पनि कि त संविधानमा 2/3 ल्याएर संशोधन गरेर जानु पर्यो, त्यो कति सम्भव आफ्नो ठाउँमा छ, कि त फेरि यसका निम्ति एउटा कुनै खालको जनमत सङ्ग्रह गरेर जानु पर्यो, त्यो पनि कति सम्भव छ आफ्नो ठाउँमा छ। जनमत सङ्ग्रह गर्ने भन्ने बित्तिकै फेरि अरू विषय आउँछन् जनसङ्ग्रह गर्ने बित्तिकै अरू विषय पनि आउँछ। त्यसैले त्यही सजिलो पनि छैन। त्यसैले मेरो त भनाइ के भने आजको दिनमा यो हामीले प्राप्त गरेको व्यवस्थामा यहीँभित्र व्यवस्थाका सकारात्मक पक्ष छन् तिनलाई अझ समुन्नत बनाऊ, व्यवस्था अभ्यासका क्रममा देखिएका नकारात्मक पक्ष छन् भने तिनलाई पनि हामी सुधारेर अघि बढौँ, सम्बन्ध हाम्रो त्यो अब ढङ्गले आउँछ। जस्तो यो कुखुराले चाहिँ चारो खोजे जस्तो यो खोस्रिरहने भत्ता पारेर हिँड्ने जस्तै भएको छ अहिले देशको यो अहिले समग्र व्यवस्था। हामीले अब गणतन्त्रलाई ल्यायौँ होइन, संहितालाई ल्यायौँ, अब प्रदेशको संरचनामा हामी गइरहेछौँ। अब खोसल्दै जाने यो त ठिक रहन्छ, यहाँ रहन्छ, अर्को ठाउँ खोसाल्ने, खोसल्दै जाने यो चाहिँ पुर्ने काम चाहिँ कहिले नगर्ने हो कि टेस्ट गरेर। जस्तै तपाईँले के देख्यो भने टेस्ट हुनु त नेपाल टेस्टको विश्वले टेस्ट गर्ने ठाउँ भनिन्छ होइन। तपाईँले हेर्नुभयो भने के देख्छ नि प्रदेशहरू पनि मुख्यमन्त्री फेर्न र प्रदेश प्रमुख फेर्नको लागि मात्रै हो भने सन्देश त गइसक्यो होइन। यस्तो अवस्थामा त्यो खोस्रिने भन्दा कि नेपालको राजनीति नै 10-10 वर्षमा चेन्ज भइरहेको 10-15 वर्षमै चेन्ज भइरहेको अवस्थाहरू पटक छ क्या त्यो। त्यसले गर्दा पनि अब त्यो 10-15 वर्षभित्रपछि जनमत सङ्ग्रहमा डराउनु हुँदैन होइन, किनभने त्यो प्रत्यक्ष 2/3ले संशोधन गर्न सकिन्छ। 2/3 पुग्दैन भनेदेखि 2063 सालको अन्तरिम संविधानमा के भन्यो भने मुख्य विषयहरूमा जनमत सङ्ग्रह गरेर जाइने छ भनेको थियो, त्यो गरेको छैन।
त्यसलाई पुरा गर्न पनि अहिले विवादित भएको राष्ट्रिय इस्युहरूमा 2-3वटा सवालहरूमा धर्मको सवालमा शासकीय स्वरूपको सवालमा भने यो हामीले जनसङ्ग्रह गरेर जानुको विकल्प छैन, त्यो नै गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। भनेको अब अहिलेको राजनीतिक दलहरू त फेरि अब गठबन्धन बनाएर अगाडि बढिरहेछन् होइन। एकातर्फ हेर्ने सत्ता स्वार्थको लागि चाहिँ गठबन्धन बनाउने, तर विषयमा चाहिँ उहाँहरू चाहिँ परपर भाग्ने यो प्रवृत्ति त छ नि। गठबन्धन त सत्ताको लागि मात्रै भयो, सत्ता कहिलेकाहीँ सत्ताको लागि कहिलेकाहीँ विदेशको प्रभावको लागि मात्रै भइरहेको छ। तपाईँले अहिले हेर्नुभयो भने अहिले 5 दलीय गठबन्धन यो विदेशी डिजाइनमा बनेको गठबन्धन भन्ने कुरा क्लियर छ। अब यो 5 दलीय गठबन्धनबाट एमसिसीकै कारणले पछि गएर यो भङ्ग भएर अर्को 5 दलीय गठबन्धन भएर फेरि एमसिसी पास हुन्छ, किनभने मोहन ठाकुरले एमसिसी हुनुपर्छ भन्दैछन्, एमाले पनि अब सरकारले के भन्छ त्यस पछाडि गर्छु भन्दैछन्, अनि त्यस पछाडि काङ्ग्रेस भयो, त्यस पछाडि अरू दल राप्रपाको के अरे तपाईँले बाबुराम भट्टराईले पनि भन्दैछ नि हुनुपर्छ भनेर, राप्रपा कमल थापा पनि हुनुपर्छ भन्दैछन्। यसो हेर्दा 5 दल त उतै पुग्छ। अब 5 दलीय गठबन्धन अर्को बनेर एमसिसीको लागि फेरि त हुन पनि भेट्दैन। यो गठबन्धन भन्ने कुरा चाहिँ के भन्दाखेरि कुनै एउटा स्वार्थले अथवा विदेशबाट कुनै फन्ड आउने बेला छ भनेदेखि त्यसमा हालिमुहाली गर्नको लागि उनीहरूले गर्छन्, तर सैद्धान्तिक आधारमा गठबन्धन त कहीँ पनि भएको देखिएको छैन। जबसम्म सैद्धान्तिक आधारमा हुँदैन, बरु म त के भन्छु भने एमाले र माओवादी फेरि मिल्नुपर्छ। हेर्नुहोस् है, त्यो के अरे केपी ओली मरिहाल्लान् अनि मैले 50 वर्ष खान्छु भनेर लोभ लागेर मिलेको जस्तो देख्यो नि प्रचण्ड त। त्यो लोभ हेर्नु, उसले एउटा व्यक्ति मान्छे मरोस् र म जब हुन्छु भने त मैले त्यो त विश्वको एउटा टप भएको एउटा फोटो थियो नि, जुन के अरे एउटा मान्छे के अरे मर्न आँटेको बच्चा थियो अनि गिद्धले चाहिँ त्यो कतिखेर मर्छ र सिनो खाएर बस्छु भनेको थिएँ, अनि त्यो मर्न आँटेको बच्चा चाहिँ प्रचण्ड के अरे केपी ओली भए, त्यो गिद्ध चाहिँ प्रचण्ड भएर बसे जस्तो भयो। आखिर त्यो बच्चा मऱ्यो न उसले खान पाएन भनेपछि त्यो प्रचण्डको त्यही हालत भएकोले त्यो खिच्ने फोटो पत्रकारले त आत्महत्या गरेछन्। कतै प्रचण्डजीले पनि त्यस्तै आफूलाई फिल भएर कुनै दिन आफूलाई कुनै घट दुर्घटनामा पार्छन् कि भन्ने मलाई डर लागिरहेकोले कम्तीमा एमाले त्यो दुर्घटनासँग सम्बन्धित एउटा दृष्टान्त नि प्रस्तुत गर्नुभयो। सबै आत्महत्या चाहिँ हजुर त्यो नराम्रो हुँदैन पनि भन्नु उहाँले आफै भन्नुभएको थियो। भनेपछि सबै आत्महत्या नराम्रो हुँदैन भनिसकेपछि मलाई तपाईँले के भने मलाई के त्यो तपाईँलाई एउटा सुनाउनु मन लाग्यो भने नेपाल प्रेस इन्स्टिट्युटले एकपटक द्वन्द्वमा पढेको पत्रकारहरूलाई फेलोसिप दिएको थियो। मातृका तिनसिना सङ्खुवा सभाले एउटा लेख्नुभएको थियो, सङ्खुवा सभाको मान्छेहरू किन आत्महत्या बढी गर्छन् भनेर लेख्नुभएको थियो होइन। अनि एकजना एउटा घटना कस्तो थियो नि, एउटा साथीले रुम पार्टनरले आत्महत्या गरेछ, अनि उहाँ मलामी जानुभयो, लाछी रहेछ किन गरे यसरी, मर्द भयो गर्नु हुँदैन भन्थ्यो, तर भोलिपल्ट ऊ आफैले गरेछन् क्या जसले त्यसो भनिरहेको थियो। भोलिपल्ट उसले आत्महत्या गर्यो भनेर जुन स्टोरी मैले पढेँ ठ्याक्क प्रचण्डले त्यो भन्दा मैले सम्झेँ क्या, कतै प्रचण्डलाई यो के आयो दिमागमा भन्ने खालको मलाई लाग्यो। तर यो मैले के भन्छ त्यसैले गर्दा यो उनीहरू मिल्नको लागि किन सैद्धान्तिक कुरा उठ्यो भने सैद्धान्तिक रूपमा मिल्नलाई अहिले कम्युनिस्टहरू एक हुनैपर्छ। त्यसमा कम्युनिस्ट एक हुनको लागि के अरे एमाले र माओवादी मिल्नुपर्ने अवस्था छ। हामीले न्युट्रल कुरा गर्छौँ। समय सकिन लागेको जानकारी आइसकेको छ मलाई जहाँ जाँदै। अब चाहिँ यो महाधिवेशनपछि पुष्पकमल दाहाल नै अब शक्तिशाली हुने देखिएको छ होइन। तपाईँले चाहिँ अब पार्टीलाई जस्तो यस अगाडिका छुटेर गएका नेता जोड्ने कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ होइन, अथवा त्यहाँ भएकालाई जोगाउने हो कि अरूलाई जोड्ने हो? जोगाउने कि जोड्नेमा चाहिँ पुष्पकमल दाहाल कतिको सफल हुनुहुन्छ? मलाई चाहिँ के लाग्छ भने उहाँले जोड्न सक्नुहुन्न, किन जोड्नका निम्ति उहाँले त्याग गर्नुपर्छ, त्यो त्याग गर्नमा तयारी हुनुहुन्न। बरु मलाई त के लाग्छ भने उहाँसँग भएका जो छन् अहिले जो साथीहरू हुनुहुन्छ ती तपाईँले यसो हेर्नु भने त्यो महाधिवेशनमा उहाँहरूको अनुहार हेर्नु भने त्यो अनुहारमा फरक देखिन्छ अथवा कहीँ न कहीँ प्रचण्डप्रतिको असहमति देखिन्छ। त्यसैले ती साथीहरू पनि छोड्छन् कि भन्ने लाग्छ। डाक्टर मिश्र, अब सबै सकिएको छ, यहाँको नि छोटो जोड्ने अभियानमा उहाँ सफल हुन्छ कि चाहिँ छुटाउने अभियान? उहाँ चाहिँ युटर्न हुने खालको व्यक्ति हो र तपाईँले यसपालिको प्रतिवेदन भारतलाई त्यति उहाँले के अरे गाली गर्नुभएको छैन, केही पनि भन्नुभएकै छैन भन्ने पनि हुन्छ, सुन्ने छ जति अमेरिकालाई उहाँले गाली गर्नुभएको छ। त्यसले गर्दाखेरि भारतले अथवा चाइनाले उहाँलाई जोड भन्ने भने जोड्ने मान्छे किन उहाँ आफ्नो एङ्गलबाट अब हिँड्नु भएन, उहाँ अरूको भइसक्नु छ क्या, विदेशीको भइसक्नु भएकोले कसैले मिल भनिदिएपछि उहाँ गएर खुरुक्क मिल्नुहुन्छ, किनभने उहाँलाई चुनावमा पैसा चाहिएको छ। किनभने उहाँले पैसा हेर्नुहुन्छ क्या, किन उहाँको त्यो प्रतिवेदनभित्र मैले तपाईँलाई अघि भने नि, किन 10जना विश्वको धनी मान्छेको लिस्ट राख्नुभयो, त्यो किन राख्नुभयो भन्दाखेरि उहाँ जहिले पनि दिमागमा पैसा खेल्छ। प्रचण्ड भने त मेरो पैसा भन्ने मलाई दिमागमा आउनु थाल्यो। त्यसले पैसाको लागि उहाँ मिलाउनु पनि सक्नुहुन्छ, एमालेसँग मिल्न सक्नुहुन्छ, अरू फुटेर गएर अर्को पनि गर्न सक्नुहुन्छ, पैसा दिने मान्छे चाहिन्छ मलाई। त्यसले गर्दा उहाँ सैद्धान्तिक अडान त उहाँको विचलन भइसक्यो। जब उहाँले माओवाद छोडेर प्रचण्ड छोडेर संसदीय व्यवस्था आउनुभयो, संसदीय व्यवस्थाको चास्नीमा पनि यति डुबुल्की मार्नुभयो कि घरि योसँग मिल्ने घरि तोसँग मिल्ने भन्दाखेरि मुसा प्रवृत्तिको उहाँको व्यक्तित्व भइसकेकोले अब उहाँको जति व्याख्या गरे पनि के हुन्छ भने उहाँ अब ओह्रालो लागेको मृग जस्तै हो भन्नु राजनीतिमा। हस्, यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद छ। नमस्ते, धन्यवाद।
दर्शक उहाँहरू हुनुहुन्थ्यो डाक्टर विजय मिश्र विश्लेषकको रूपमा र पत्रकार अनि लेखक गोपाल खनाल। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनसँग सम्बन्धित रहेर नेपालको पछिल्लो राजनीतिसँग सम्बन्धित हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। नयाँ रङ्गहरू, स्वरूप र रणनीतिक निर्माणमा माओवादी केन्द्र। राष्ट्रिय महाधिवेशनसँगै सङ्गठन विस्तार र सशक्तिकरणको